परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले सरकारले मानव अधिकार हनन हुने गरी कुनै पनि विधेयक नल्याएको बताउनु भएको छ। संसदमा पेश भएको सूचना प्रविधि सम्बन्धी विधेयकलाई सङ्केत गर्दै मन्त्री ग्यावालीले मानव अधिकारलाई संकुचित पार्छ भन्ने चिन्ता व्यक्त भइरहेको बताउँदै मानव अधिकारका सिद्धान्त, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने मनसाय सरकारको नभएको बताउनु भएको हो। उहाँले स्वतन्त्र छु भन्दैमा अरू कसैको आँखा घोज्ने गरी हात फैलाउने किसिमले मानव अधिकारको व्याख्या गर्न नहुने समेत बताउनु भयो। सरकारको कतै मनसाय छैन, न मानव अधिकार आयोगको यसको जुन एक प्रिन्सिपलमाथि आधारित यसको ऐसियत त्यसलाई कन्ट्रोल गर्ने, न अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउने, खालि जस्ट अब लामो व्याख्या गर्ने समय मसँग छैन। तर म यति अनुरोध गर्न चाहन्छु, राइट टु एक्सप्रेसन डजन्ट मिन टु राइट टु हेट, राइट टु डिभिजन, राइट टु a type of social destruction. कहीँ न कहीँ अभिव्यक्ति स्वतन्त्रताले अर्काको मानवाधिकारको सम्मानलाई पनि उसले ध्यान राख्नै पर्ने हुन्छ। म त्यति मात्रै भन्न स्वतन्त्र छु, संविधानले मलाई त्यति मात्रै भन्न स्वतन्त्र दिन्छ जुन अभिव्यक्तिले तपाईँको मानवाधिकारलाई हनन गर्दैन। मलाई हात पुरा फैलाउने अधिकार छ, तर मेरो औलाले तपाईँको आँखालाई बुझ्दैन। मैले मानवाधिकारको व्याख्या यसरी गर्नु हुँदैन कि मैले तपाईँको आँखा बुझ्ने गरी पनि मेरो हात फैलाउन पाउने मेरो अधिकार हो। उता पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले भने सूचना प्रविधि विधेयकका विरुद्ध अदालत जाने चेतावनी दिनुभएको छ। विधेयकका केही बुदाहरूले मौलिक हक सम्बन्धी व्यवस्थालाई कटौती गरी कठपुतली अदालत गठन गर्न खोजेको भन्दै यसको विरुद्ध अदालत जाने चेतावनी दिनुभएको हो। एक वर्षभन्दा बढी फौजदारी सजाय हुने कुरामा अर्धन्यायिक निकायलाई संविधानले अधिकार नदिएको भए पनि विधेयकले संविधानको गम्भीर उल्लङ्घन गरेको उहाँले बताउनु भयो। एक खालले भन्ने भने हामी सातै प्रदेशमा पनि हामी जाने नीतिगत सहमति हाम्रो भएको छ, सातै प्रदेशसम्म पुग्ने, अदालतसम्म पनि पुग्ने हाम्रो पुग्न सक्थ्यो। किनभने मौलिक हक संविधानमा भएको मौलिक हक सम्बन्धी व्यवस्थालाई कटौती कहीँ र कतैबाट कटौती अझ चाहिँ नियमित अदालत बाहेक यस्ता खालका विशेष अदालतहरू गठन गरेर होइन कठपुतली अदालतहरू गठन गरेर त्यो कटौती गर्न त पाइँदै पाइँदैन, पाउँदै नपाउने व्यवस्था छ हाम्रो संविधानमा। त्यसपछि अर्को चाहिँ एक वर्षभन्दा बढी फौजदारी सजाय हुने मुद्दामा यस्ता अर्धन्यायिक निकायहरूलाई सरकारले गठन गर्दै अर्धन्यायिक निकायहरूलाई अधिकारै छैन, संविधानले दिया छैन भन्ने अधिकार। त्यही भएर संविधानकै गम्भीर उल्लङ्घन हुने गरी यस्तो विधेयक कसरी संसदसम्म पुग्यो, त्यही भएर यसलाई रोकियोस् भनेर हामी अदालतसम्म पनि जान सक्ने र सडकमा पनि हामी जान सक्ने, अन्तर्क्रिया छलफल पनि गर्न सक्ने र सम्बन्धित पक्षलाई फेरि घचघचाउनलाई हामी उहाँहरूलाई ज्ञापन पत्र बोकेर यो बुदामा तिन महले बनाएर हामीले यो बुदा बैठक भयो सच्चाइयोस् भनेर पनि त्यहाँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट प्रेस संगठन नेपालका संयोजक महेश्वर दाहालले सत्ता पक्ष र प्रतिपक्षले यो विषयमा सहकार्य गरेर टुङ्गो लगाउनु पर्ने बताउनु भयो।